नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। न्यूज सुरु गरौं हेडलाइन्सबाट। अविरल वर्षा भइरहेकाले अत्यावश्यक नपरी नहिन्न जिल्ला प्रशासन कार्यालय गुल्मीको अनुरोध। हिन्नै परे जानकारी गराएर मात्र हिन्न आग्रह। गुल्मीमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमित 384 जना। धुरकोटका 5 वटा खड्का छानामुक्त। असार 8 गते खड्का छानामुक्त गाउँपालिका घोषणा गर्ने तयारी। र नेपालमा थप 2828 जनामा कोरोना संक्रमण पुष्टि। 52 जनाको मृत्यु। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन, तम्घास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्द, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तम्घास, गुल्मी। फोन नम्बर 9857064833, 9743719115 र 9875723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। तम्घासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तम्घास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841107766 र 9698323309। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनेक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्। ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तम्घास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 0795206028 र 9470041400। अब समाचार विस्तारमा। लगातार परेको अविरल वर्षाको कारण गुल्मीका विभिन्न स्थानमा बाढी पहिरोबाट क्षति भएको भन्दै जिल्ला प्रशासन कार्यालय गुल्मीले सचेत रहन आग्रह गरेको छ।
बुधबार एक सूचना जारी गर्दै प्रशासन कार्यालय गुल्मीले अत्यावश्यक नपरी नहिँड्न र हिँड्नै परी जानकारी गराएर मात्र हिँड्न अनुरोध गरेको हो। लगातारको वर्षाका कारण जमिन गलेकाले पहिरो जान सक्ने सम्भावित स्थानहरूमा नबस्न पनि प्रशासनले आग्रह गरेको छ। प्रशासनले कालीगण्डकी बढीघाट लगायतका ठूला नदीहरूको आसपासका बस्तीहरूलाई सुरक्षित भएर बस्न र एम्बुलेन्स तथा डोजरहरूलाई उद्धारको लागि तयारी अवस्थामा राख्न भनेको छ। विपदमा पनि कोरोना संक्रमणको जोखिम उत्तिकै रहेकाले प्रशासनले स्वास्थ्य मापदण्ड अपनाउन पनि आग्रह गरेको छ। कुनै समस्या आइपरेमा नेपाल प्रहरी, सशस्त्र प्रहरी वा सम्बन्धित निकायहरूमा जानकारी गराउन आग्रह गरेको छ। लगातारको अविरल वर्षाले गुल्मीका विभिन्न दर्शनौ स्थानमा बाढी पहिरो गएको छ। बाढी पहिरोले दर्जनौ संख्याका घरहरू र केही बस्तीहरू जोखिममा परेका छन्। बाढी पहिरोका कारण केही बस्ती र दर्जनौ संख्यामा घरहरू जोखिममा परेका छन्। मुख्य र सहायक सडकहरू अवरुद्ध भएका छन्। रुरुकुरिडी बजार डुबानमा परेको छ। कालीगण्डकी र रिडी खोलाको संगम स्थल नजिकका बस्ती जोखिममा परेका छन्। रुरु क्षेत्र गाउँपालिका एक लामा चोर पारीमा अस्थायी टहरा बनाएर भाडामा बसेकाहरू पनि विस्थापित भएका छन्। कालीगण्डकीमा पानीको बहाव बढेपछि टहरा डुबानमा परेका हुन्। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 पूर्तिघाटमा एक घर र शिलाजी मन्दिर कालीगण्डकीको बाढीको जोखिममा परेको छ। त्यस्तै जिल्लाको धुरकोट गाउँपालिका 5 र 7 पहिरो जाँदा 3 घर विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। धुरकोटकै वडा नम्बर 4 पहिरोले 7 घर र वडा नम्बर 6 10 घर जोखिममा छन्। उता मदाने गाउँपालिकाको म्यालपोखरीमा पनि पहिरो गएको छ। त्यहाँ 2 घर जोखिममा छन्। निरन्तरको वर्षाले जिल्लाका मुख्य सडकहरू अवरुद्ध भएका छन्। रिडी तम्घासो जाने सडक अन्तर्गत रेसुङ्गा नगरपालिका 13 घास नजिकै भङ्गारीमा झरेको पहिरोले सडक अवरुद्ध छ। रुरु क्षेत्र गाउँपालिका 4 पनि सडक अवरुद्ध भएको छ। पहिरो नरोकिएकाले खुलाउन समस्या भएको प्रहरीले जनाएको छ। पहिरोका कारण रेडी रुत्रबेणी वामिटोकसार सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 6 उल्ली खोला र शाहघाटमा सडक अवरुद्ध भएको छ। साथै अन्य धेरै ठाउँमा पहिरो खसेको जनाइएको छ। मुसिकोट तम्घास सडक खण्ड अन्तर्गत दोबानमा पहिरो जाँदा सडक पूर्ण रूपमै बन्द भएको छ। साथै इन्द्रगुडाबाट तम्घास जाने बाटो पनि अवरुद्ध भएको छ। कालीगण्डकी 4 पूर्तिघाटमा पनि खरे खोला बढेर सडक अवरुद्ध भएको छ। यस्तै निरन्तरको वर्षासँगै खसेको पहिरोले सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको तानसेन नगरपालिका 8 गौडे पुल नजिकै करिब 50 मिटर सडक बगाएको छ। सिद्धार्थ राजमार्ग मंगलबार बेलुकीदेखि नै अवरुद्ध भएको हो। एम्बुलेन्स चालक बिरामी लगायत साना निजी सवारी साधनमा यात्रा गरेकाहरू अलपत्र परेका छन्। गुल्मीमा पछिल्लो 24 घण्टामा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षण गर्दा 5 र एन्टिजेन परीक्षण गर्दा 12 कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। रिसुङ्गा नगरपालिकामा 11, छत्रकुट गाउँपालिकामा 3, गुल्मीदरबार गाउँपालिकामा 2 र रुरु क्षेत्र गाउँपालिकामा 1 गरी 17 कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 17 निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 384 रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा जिल्लामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरसका कारण 89 ज्यान गएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि गुल्मीका 5 स्थानीय तहलाई हेफरले 80 लाख रुपियाँ सहयोग गरेको छ। मुसिकोट नगरपालिका, धुरकोट मालिका, मदाने र इस्मा गाउँपालिकालाई 15 लाखका दरले र रेसुङ्गा नगरपालिकालाई 5 लाख रुपियाँ प्रदान गरेको एकीकृत ग्रामीण विकास समाज गुल्मीका अध्यक्ष हिरा एसीले जानकारी दिनुभयो। 5 स्थानीय तहलाई चेक हस्तान्तरण गर्दै हेफरका कार्यक्रम प्रबन्धक अनन्त सिलवालले उक्त रकमले कोविड अस्पताल निर्माण, अक्सिजन सिलिन्डर खरिद, अक्सिमिटर लगायत किटहरू खरिद गर्न सहयोग पुग्ने बताउनुभयो। रेसुङ्गा नगरपालिकाका प्रमुख डिली राजभूषालले कोरोना रोकथाम तथा नियन्त्रणको लागि सहयोग रकमले ठूलो सहयोग पुग्ने बताउनुभयो। बिनिउजमा पालो भएको छ विश्रामको विश्रामपछि पुनः आउनेछौ। तम्घासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो
खरीद बिक्री को सुविधा, एकल फोन को भरमा बाइक तथा अटो बिक्री के ठाउँमा पुगेर मर्मत गर्ने सुविधा, साथै 24 घण्टा अटो रिजर्व को सुविधा पनि छ है। प्रोप्राइटर विश्व श्रेष्ठ र विशाल राणा, सम्पर्क 9852090100, 9840904989 र 9844804444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841553311। बर्दर्स वर्कसप रिसुङ्गा नगरपालिका 8 तमगास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। मित्र आज त पैसाको बाहरै बाहर छ त। होइन बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरीद बिक्रीको लागि रिसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरीद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रिसुङ्गा रिकन्डिसन तमघास गुल्मी, फोन नम्बर 9871779976 र 9472661136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाका 5 ओडा खर्को छाना मुक्त घोषणा भएको छ। मंगलबार गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले वाग्लालाई खरका छानामुक्त घोषणा गरेसँगै गाउँपालिकाका 5 ओडा खरका छानामुक्त घोषणा भएका हुन्। वाग्लाका गाउँपालिकाबाट लाभान्वित हुने 143 जनाले निशुल्क रूपमा पाएको जस्ता पाताले घर छाएका छन्। आर्थिक वर्ष 2075-76 सुरु भएको जस्ता पाता लगाउने कार्यले 3 पूर्णता पाएको ओडा अध्यक्ष हिमप्रसाद पन्थेले बताउनु भयो। त्यसँगै वाग्लामा जनता आवासतर्फका 13 घर बनेका छन् भने 28 सुरक्षित नागरिक आवास अन्तर्गतका घर बनेका छन्। वाग्लाकै बडाचोरमा ढोडाको पहिरोबाट विस्थापित 18 परिवारको लागि एकीकृत नमुना बस्ती बन्दैछ। यसरी वाग्लामा मात्रै करिब 3 सुरक्षित आवासको क्षेत्रमा खर्च हुने वडा अध्यक्ष पन्थेले बताउनु भयो। धुर्कोटमा यसभन्दा पहिले वडा नम्बर 1 नयाँ गाउँ, वडा नम्बर 2 पिपलधारा, वडा नम्बर 4 जैसी थोक र वडा नम्बर 6 रजस्थल गरी 4 वडा खरका छानामुक्त भइसकेका छन्। स्थानीय तहको निर्वाचनपछि निर्वाचित प्रतिनिधिहरूको पहिलो बैठकले गाउँपालिकालाई खरका छानामुक्त घोषणा गर्ने निर्णय गरेको थियो, जस अन्तर्गत अहिलेसम्म 650 बढी घरमा जस्ता लगाइएको छ। बाँकी 2 ओडाका घरहरूमा 1 जस्ता पाता लगाउने र स्थानीय सरकार गठन भएको 14 वर्षको अवसरमा असार 28 गते गाउँपालिकालाई खर्का छानामुक्त गाउँपालिका घोषणा गर्ने गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। दाङको देउखुरीको राप्ती नदीमा आएको बाढीको कारण बेलाघाटमा फसेका 4 सकुशल उद्धार गरिएको छ। नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले बेलाघाटमा फँसेकाहरूको उद्धार गरेको हो। दाङको लमै नगरपालिका 7 हसनापुरका 48 मनसाराम चौधरी, राजपुर गाउँपालिका 2 निवासी 45 साबित्रा, सोईठाउँका 26 राधे यादव र राजपुर गाउँपालिका 3 प्रतापपुरका 26 गणेश यादवको झण्डै 12 उद्धार गरिएको इलाका प्रहरी कार्यालय अमेलियाका प्रहरी निरीक्षक राजीव श्रेष्ठले बताउनु भयो। भैँसी चराउन गएका बेला राप्तीमा बेल बढ्यो, त्यसपछि उनीहरू फर्कन सकेन। लगत्तै उद्धारको प्रयास भएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनु भयो। राति 1 प्रयास सफल हुन सकेन, त्यसपछि बिहान उद्धार थालिएको थियो। 3 परिवारका 17 भैँसी टापुमा छाडिएको छ। नेपालमा पछिल्लो 24 थप 2828 कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। मन्त्रालयका अनुसार 8687 पिसिआर विधिबाट परीक्षण गर्दा 2014 र 4335 एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 814 कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,37,433 पुगेको छ। कोरोना भाइरस COVID-19 को संक्रमणबाट पछिल्लो 24 देशभर 3,082 निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,43,521 पुगेको छ। यसै गरी पछिल्लो 24 थप 52 संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 8,558 पुगेको छ। हामी बिन्यूजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। अविरल वर्षा भइरहेकाले अत्यावश्यक नपरी नहिन्न जिल्ला प्रशासन कार्यालय गुल्मीको अनुरोध। हिँड्नै परे जानकारी गराएर मात्र हिँड्न आग्रह।
गुल्मीमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 384 जना। धुरकोटका 5 वडा खड्का छानामुक्त, असार 8 गते खड्का छानामुक्त गाउँपालिका घोषणा गर्ने तयारी। र नेपालमा थप 2828 जनामा कोरोना संक्रमण पुष्टि, 52 जनाको मृत्यु। हवस् त अहिलेलाई बिन्यूज यति नै, अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।